नमस्कार सबैजनालाई, सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीभित्रको कोनिक सेक्सनको सर्कल पार्ट कभर गर्न गइरहेका छौँ। र सुरु गरौँ सर्कलको इक्वेसन अफ सर्कलबाट। इक्वेसन अफ सर्कल चाहिँ हाम्रो फरक फरक कन्डिसनमा हुन्छ। सुरुको कन्डिसन छ सेन्टर एट ओरिजिन। सेन्टर एट ओरिजिन भनेपछि ओरिजिन भनेको के हो? 0.0। जस्तै यो सर्कल छ, यसको सेन्टर के छ? 0.0 छ। र के गरौँ हामीले? कुनै पनि एउटा पोइन्ट लेट गरौँ। लेट पिएक्स कमा वाई बी एनी पोइन्ट अन सर्कल। र के एज्युम गरौँ? यसको रेडियस कति छ? आर छ। त्यसो भने ओपी भनेको कति छ? आर। र यसलाई के गरौँ? स्क्वायरिङ अन बोथ साइड। यसलाई स्क्वायरिङ अन बोथ साइड गरेपछि के हुन्छ? ओपी स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। र ओपी भनेको के हो? डिस्टेन्स हो। हामीलाई के थाहा छ? डिस्टेन्स फर्मुला, कुनै पनि दुईवटा पोइन्ट दिएको छ, एक्स वान वाई वान र एक्स टू वाई टू दिएको छ भने डिस्टेन्स निकाल्ने फर्मुला रुट अन्डर एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर। त्यही अनुसार ओपी भनेको हाम्रो कति आउँछ? एक्स माइनस जेरोको होल स्क्वायर प्लस वाई माइनस जेरोको होल स्क्वायरलाई रुट अन्डरमा। अब हामीले स्क्वायरिङ अन बोथ साइड गरेछौँ, यो होल स्क्वायर हुन्छ इज इक्वल्स टू आर स्क्वायर। यो गरिसकेपछि हाम्रो कति आउँछ? एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। यो भनेको हाम्रो के भयो? इक्वेसन अफ सर्कल एट अ सेन्टर 0.0 होइन। अब त्यसपछि हाम्रो अर्को कन्डिसन के छ? सेन्ट्रल एट एनी पोइन्ट एचकोमा के। कुनै पनि एउटा सर्कल छ, त्यसको सेन्टर केमा छ? एचकोमा छ। एचकोमा के छ भने इक्वेसन अफ सर्कल के हुन्छ? हाम्रो निकाल्नु पर्ने के छ? इक्वेसन अफ सर्कल एट एनी पोइन्ट एचकोमा, सेन्ट्रल एट एनी पोइन्ट एचकोमा के। के गरौँ सुरुमा? लेट पिएक्सकोमा वाई बी एनी पोइन्ट अन सर्कल। एनी पोइन्ट अन सर्कल, यो के भयो? यो पिएक्सकोमा वाई। यो भइसकेपछि के हुन्छ? यसको रेडियस कति मानौँ? रेडियसलाई आर मानौँ। अघि हामीले जसरी गऱ्यौँ फेरि त्यही गरौँ। के हो, के हुन्छ यो केसमा? यसलाई क्यू मानौँ, क्युपी इज इक्वल्स टू आर। र के गरौँ यहाँ? स्क्वायरिङ अन बोथ साइड। स्क्वायरिङ अन बोथ साइड गरेपछि के हुन्छ? क्युपी स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। र हामीलाई डिस्टेन्स फर्मुला अनुसार के थाहा छ? फेरि म त्यो कुरालाई रिपिट गर्छु। यदि कुनै पनि लाइनको दुईवटा एन्डको पोइन्ट एक्स वानकोमा वाई वान र एक्स टूकोमा वाई टू दिएको छ भने यो दुईवटा बिचको डिस्टेन्स निकाल्ने फर्मुला भनेको एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर। र यसरी नै यो केसमा के हुन्छ? रुट अन्डर एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर, यसको होल स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। यो भनेको कति भयो? एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टू आर स्क्वायर इज दि इक्वेसन अफ सर्कल। के भयो? यो हाम्रो इक्वेसन अफ सर्कल। र हाम्रो अब दुईवटा कन्डिसन पुरा भयो। अब हाम्रो तेस्रो कन्डिसन के छ? इक्वेसन अफ सर्कल विथ ए गिवन डायमिटर। अब मलाई ग्राफ फिगरमा देखायो भने अलिक बुझ्न सजिलो हुन्छ। एउटा कुनै पनि एउटा सर्कल इक्वेसन निकाल्नु छ, कुन केसमा? यदि त्यसको इन्ड पोइन्ट्स अफ डायमिटर दिएको छ भने। जस्तै इन्ड पोइन्ट अफ डायमिटर के मानौँ? एक्स वान र वाई वान अनि एक्स टू वाई टू, यसलाई ए मानौँ यसलाई बी मानौँ। अब यो निकाल्नको लागि के गर्नु पऱ्यो हामीले सुरुमा? लेट पिएक्समा वाई बी एनी पोइन्ट अन सर्कल। हाम्रो के भयो? यो पिएक्समा वाई भनेको कुनै पनि एउटा पोइन्ट छ। अब हामीले के गर्नु पऱ्यो? इक्वेसन निकाल्नु छ। इक्वेसन निकाल्न सुरुमा के गरौँ हामी? पी र एलाई जोडौँ र पी र बीलाई जोडौँ। र यसलाई जोडिसकेपछि हामी स्लोप अफ एपी निकालौँ। कुनै पनि, फेरि म स्लोपतिर लगेको कुरा, कुनै पनि दुईवटा लाइन दिएको, एउटा लाइन दिएको छ, यसको दुईवटा कोअर्डिनेट दिएको छ, एक्स वान कमा र एक्स टू वाई टू दिएको छ भने यसको स्लोप निकाल्ने फर्मुला हाम्रो के थियो? वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान। त्यसरी नै यो केसमा हाम्रो के हुन्छ? स्लोप अफ एपी भनेको वाई माइनस वाई वान अपन एक्स माइनस एक्स वान। त्यसरी नै हामी अब स्लोप अफ बिपी निकालौँ। स्लोप अफ बिपी भनेको कति हुन्छ? वाई माइनस वाई टू अपन एक्स माइनस एक्स टू। यो निकालेपछि अब हामीलाई के थाहा छ? हाम्रो थ्योरम हामीले पहिले म्याथमा नि पढायो हो। यदि सेमी सर्कलमा कुनै पनि एउटा डायमिटर छ र त्यो सेमी सर्कलले कुनै पनि दुईवटा यो साइड साइडको दुईवटा पोइन्टले यो पोइन्टलाई छो यो एउटै पोइन्टसँग कनेक्ट भएको छ भने यो एङ्गल 90 डिग्री हुन्छ। हामीलाई के थाहा भयो? एपी इज पर्पेन्डिकुलर विथ बिपी। त्यसो भनेपछि के हुन्छ? हाम्रो पर्पेन्डिकुलर कन्डिसनमा के थियो हाम्रो? जस्तै कुनै पनि यो दुईवटा, एउटा लाइन छ एउटा लाइन छ, यसको एम वान छ यसको एम टू छ र यो पर्पेन्डिकुलर छ भने यिनीहरू दुईवटाको स्लोपको प्रडक्ट भनेको कति हुन्छ? माइनस वान हुन्छ। त्यसरी हामीले स्लोप कति निकालेका छौँ? यो दुईवटा स्लोप निकालेको छौँ। यिनीहरूको प्रडक्ट के हुन्छ? वाई माइनस वाई वान इक्वल्स टू यो भयो डट
वाई माइनस वाई टू अपन एक्स माइनस एक्स टू इज इक्वल्स टू माइनस वन यो भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ एक्स माइनस एक्स वन एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वन वाई माइनस वाई टू इज इक्वल्स टू जिरो। यो भयो यदि कुनै पनि एउटा सर्कलको इक्वेसन निकाल्नु छ र त्यसको इन पोइन्ट्स अफ डायमिटर दिएको छ भने त्यो केसमा इक्वेसन अफ सर्कल भनेको कति हुन्छ एक्स माइनस एक्स वन एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वन वाई माइनस वाई टू। र हामी अब हामी जाउँ जेनरल इक्वेसन अफ सर्कलतिर। अब जेनरल इक्वेसन अफ सर्कल सुरुमा एउटा यो सर्कल छ र सर्कलको सेन्टर कति छ एच कमा के। जेनरल इक्वेसन अफ सर्कल निकाल्न सुरुमा के गरौँ, लेट पी एक्स कमा वाई बी एनी पोइन्ट अन सर्कल विथ ए रेडियस आर। के माने हामीले कुनै पनि यो सर्कलमा कुनै पनि एउटा पोइन्ट मान्यो पिएक्स कमा वाई र त्यो सर्कलको रेडियस कति छ आर छ भने हामीले के गर्न सक्छौँ क्युपी इज इक्वल्स टू आर, यसलाई क्यू मानौँ क्युपी इज इक्वल्स टू आर भयो। अब स्क्वेयरिङ अन बोथ साइड, स्क्वेयरिङ अन बोथ साइड गरिसकेपछि कति हुन्छ क्युपी स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। र हामीले डिस्टेन्स फर्मुला अनुसार के थाहा छ हाम्रो के आउँछ भ्यालु एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। र हामीले यसलाई फर्दर फ्याक्टराइज गरौँ, एक्स स्क्वायर माइनस टू एच एक्स प्लस एच स्क्वायर माइनस वाई स्क्वायर सरी प्लस वाई स्क्वायर माइनस टू के वाई प्लस के स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। र एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एच एक्स माइनस टू के वाई प्लस एच स्क्वायर प्लस के स्क्वायर माइनस आर स्क्वायर इक्वल्स टू जिरो इज दी जेनरल इक्वेसन अफ सर्कल। हामीले के थाहा पायौँ, हामीले कुन कसरी कुन कुन मेथड थाहा पायौँ इक्वेसन अफ सर्कल निकाल्ने, सुरुबाट हेऱ्यौँ एक्चुली इक्वेसन अफ सर्कल इफ द इक्व सरी इक्वेसन अफ सर्कल इफ द सेन्टर इज एट जेरो कमा जेरो, सेन्टर जेरो कमा जेरो छ भने सर्कल इक्वेसन के हुँदो रहेछ एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू आर स्क्वायर। र अर्को के थियो सेन्ट्रल इक्वेसन अफ सर्कल इफ द सेन्ट्रल इज एट पोइन्ट एच कमा के, एच कमा के थियो भने सेन्टर इक्वेसन अफ सर्कल के हुँदो रहेछ एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर। र अर्को कन्डिसन के थियो इक्वेसन अफ सर्कल विथ अ गिवन डायमिटर, यदि डायमिटरको दुईवटा एन्ड पोइन्ट्सहरू दिएको छ भने सर्कलको इक्वेसन निकाल्ने के छ तरिका एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वान वाई माइनस वाई टू इक्वल्स टू जेरो। र हाम्रो फाइनल के छ फाइनली जेनरल इक्वेसन अफ सर्कल, जेनरल इक्वेसन अफ सर्कल भनेको के रहेछ एक्स स्क्वायर माइनस टू एच एक्स प्लस एच स्क्वायर प्लस वाई स्क्वायर माइनस टू के वाई प्लस के स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। यो भनेको हाम्रो के भयो जेनरल इक्वेसन अफ सर्कल। र हामी अब अर्को सेन्ट्रल एन्ड रेडियस अफ जेनरल सर्कलतिर जाउँ होइन। अब यो जानुभन्दा अगाडि हामीलाई जेनरल इक्वेसन के थाहा छ एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एच एक्स माइनस टू के वाई प्लस एच एक्स माइनस आर स्क्वायर इक्वेस टू जिरो। अब यो इक्वेसन छ हामीसँग फाइनल इक्वेसन हामीले यो निक्लेको थियो, अब के गरौँ माइनस टू एच इक्वल्स टू टू जी माइनस टू के इक्वल्स टू टू एफ र एच स्क्वायर प्लस के स्क्वायर माइनस आर स्क्वायर इक्वेस टू सीले यो तिनवटाले भ्यालु रिप्लेस गरेपछि हाम्रो इक्वेसन के आउँछ फाइनल इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल्स टू जिरो। अझ यसलाई हामी फाइनल यसलाई चाहिँ इज द रिक्वायर्ड जेनरल इक्वेसन अहिलेको भन्दा पनि अहिलेको जेनरल भन्दा पनि अझै जेनरल इक्वेसन अफ सर्कल के गरिसकेपछि माइनस टू एसलाई टू जी मान्ने माइनस सरी माइनस टू केलाई टू एफ मान्ने र एच स्क्वायर प्लस के स्क्वायर माइनस आर स्क्वायरलाई सी मानिसकेपछि हाम्रो रिक्वायर्ड जेनरल फाइनल जेनरल इक्वेसन कति आयो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल्स टू जिरो। अब हामीले एक्चुली के गरौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल्स टू जेरोलाई हामी एक्चुली जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीसँग कम्पेयर गरेर हेरौँ। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री हाम्रो कति हो एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बियुवाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इज इक्वल्स टू जेरो। हामीले यदि यसलाई अब यो गिवन वानको इक्वेसनलाई जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीसँग कम्पेयर गरेर हेऱ्यौँ भने के आउँछ सुरुको कन्डिसन के आउँछ हाम्रो कोफिसियन्ट्स अफ एक्स स्क्वायर एन्ड वाई स्क्वायर आर इक्वल। के छ एक्स स्क्वायरको कोफिसियन्ट पनि वान छ वाई स्क्वायरको कोफिसियन्ट पनि वान छ भनेपछि के भयो जेनरल इक्वेसन अफ सर्कलमा जहिले पनि के हुँदो रहेछ कोफिसियन्ट अफ एक्स स्क्वायर कोफिसियन्ट अफ वाई स्क्वायर इक्वल हुँदो रहेछ। मैले के भने जेनरल इक्वेसन अफ सर्कलमा के हुँदो रहेछ यो जेनरल इक्वेसन अफ सर्कलमा के हुँदो रहेछ कोफिसियन्ट अफ एक्स स्क्वायर एन्ड कोफिसियन्ट अफ वाई स्क्वायर आर इक्वल। अब अर्को के छ कोफिसियन्ट अफ एक्सवाई इज जेरो,
यो भनेको हामीले के निकालेको अघि जेनेरिक इक्वेसन, जेनेरिक इक्वेसनलाई म फेरि एकचोटि लेख्छु, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल टू जेरो। यो यो इक्वेसनमा कोफिसियन्ट अफ एक्सवाई कति छ त, जेरो छ, भनेको जेरो डट एक्सवाई। एक्सवाई भन्ने कुनै पनि टर्म छ यहाँ छैन, छैन भनेपछि के भयो, कोफिसियन्ट अफ एक्सवाई भनेको जेरो रहेछ। भनेपछि हामीले के लेख्न सक्यौँ लास्टमा, हेन्स दि जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। यो सेकेन्ड डिग्रीको इक्वेसनले कुन बेला यो रिप्रेजेन्ट गर्छ भनेर कन्डिसन लेखाउँदै एकचोटि, हेन्स द जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनेको कुन इक्वेसन, एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल्स टू जेरो विल रिप्रेजेन्ट ए सर्कल इफ कुन कन्डिसनमा, कोफिसियन्ट अफ एक्स स्क्वायर इक्वल्स टू वाई स्क्वायर हुनु पऱ्यो, सरी, कोफिसियन्ट अफ एक्स स्क्वायर इज इक्वल्स टू कोफिसियन्ट अफ वाई स्क्वायर हुनु पऱ्यो, यो एउटा कन्डिसन भयो। र अर्को कन्डिसन के, कोफिसियन्ट अफ एक्सवाई इज जेरो, भनेको कोफिसियन्ट अफ एक्सवाई जेरो भनेको यो यो केसमा कुन हुन्छ, कोफिसियन्ट अफ एक्सवाई जेरो भनेको कोफिसियन्ट अफ एक्सवाई टू एच छ, भनेको टू एच इज इक्वल्स टू जेरो, भनेको एच इक्वल्स टू जेरो। कुनै पनि एउटा एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस इक्वल्स टू जेरो, जेनरल अफ इक्वेसन अफ सेकेन्ड डिग्रीले सर्कललाई रिप्रेजेन्ट गर्न के हुनुपर्दो रहेछ, दुइटा कन्डिसन, एउटा कन्डिसन भनेको कोफिसियन्ट अफ एक्स स्क्वायर इज इक्वल्स टू कोफिसियन्ट अफ वाई स्क्वायर, र अर्को कन्डिसन भनेको के रहेछ, अर्को कन्डिसन भनेको कोफिसियन्ट अफ एक्सवाई भनेको जेरो, कोफिसियन्ट अफ एक्सवाई भनेको जेरो भनेको के हो, एच इक्वल्स टू जेरो। यसरी हामीले कुनै पनि एउटा जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले त्यसले कसरी सर्कल रिप्रेजेन्ट गर्छ भनेर हेऱ्यौँ। र हाम्रो खास टपिक के थियो, हामी कुन टपिकमा गएको थियौँ, खास त सेन्टर एन्ड रेडियस अफ सर्कल। अब हामी सेन्टर एन्ड रेडियस अफ जेनरल इक्वेसन अफ सर्कलमा छौँ, र फेरि एकचोटि म त टपिकलाई लेखिदिन्छु, सेन्टर एन्ड रेडियस अफ जेनरल सर्कल। हाम्रो के छ इक्वेसन, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इज इक्वल्स टू जेरो। यो टर्मलाई सेपरेट गरौँ एकचोटि, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई इज इक्वल्स टू माइनस सी, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस जी स्क्वायर प्लस एफ स्क्वायर इज इक्वल्स टू जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यो इक्वेसन, यो इक्वेसनबाट इक्वेसन कसरी आयो हजुरहरूलाई कन्फ्युजन भयो होला, यो इक्वेसनबाट इक्वेसन कसरी आयो भन्दाखेरि, हामी दुइटै साइडमा जी स्क्वायर प्लस एफ स्क्वायरले एड गरौँ, के गरौँ, एड गरौँ भयो, भनेपछि यो इक्वेसनबाट इक्वेसन कसरी आयो, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस जी स्क्वायर प्लस एफ स्क्वायर। यो साइडमा पनि जी स्क्वायर प्लस एफ स्क्वायर एड गऱ्यौँ, र यो साइडमा पनि जी स्क्वायर प्लस एफ स्क्वायर एड गरेपछि सकेपछि यो इक्वेसन आउँछ। र यो इक्वेसनलाई हामीले के गरौँ, स्ट्यान्डर्ड फर्ममा लान ट्राई गरौँ, इक्वेसनहरू सेपरेट गरौँ, इक्वेसन होइन टर्महरू सेपरेट गरौँ, टू जी एक्स प्लस जी स्क्वायर प्लस वाई स्क्वायर प्लस टू एफ वाई प्लस एफ स्क्वायर इज इक्वल्स टू जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यो भनेको के हो, एक्स प्लस जीको होल स्क्वायर प्लस वाई प्लस एफको होल स्क्वायर इज इक्वल्स टू रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सीको होल स्क्वायर। रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सीको होल स्क्वायर गऱ्यो भने के आउँछ, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी आउँछ। र यो इक्वेसनलाई हामी एकचोटि जेनरल इक्वेसन अफ एक्चुली सरी हामी यो इक्वेसनलाई एक्चुली इक्वेसन अफ सर्कलसँग कम्पेयर गरौँ विथ सेन्टर एचकमा के, यदि सेन्टर एचकमा के छ भने र कुनै पनि एउटा पोइन्ट पिएक्सकमा वाई छ भने त्यो इक्वेसन अफ त्यो सर्कल इक्वेसन के हुन्छ, एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टू आर स्क्वायर। आर भनेको के, रेडियस। त्यही भएर यो इक्वेसनलाई एक्चुली एक्स माइनस एच स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टू आर स्क्वायरसँग कम्पेयर गऱ्यो भने के आउँछ, एच भनेको माइनस जी आउँछ, के भनेको माइनस एफ आउँछ, र रेडियस भनेको पछाडिको पुरै टर्म हो, रेडियस भनेको के आउँदो रहेछ, रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी स्क्वायर। यसरी हामीले के निकाल्यौँ, एच भनेको माइनस जी निकाल्यौँ, के भनेको माइनस एफ निकाल्यौँ, र रेडियस भनेको जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी निकाल्यौँ। यो निकालिसकेपछि हामीलाई के थाहा थियो, अब यो हामीले यो अगाडिको इक्वेसनमा कम्पेयर गरिसकेपछि एक्स माइनस एच स्क्वायर प्लस वाई माइनस के स्क्वायरसँग कम्पेयर गरिसकेपछि यो एच र के भनेको के हो, सेन्टरको दुईवटा पोइन्ट हो, सेन्टरको दुईवटा कोअर्डिनेटको दुईवटा टर्म हो, एउटा एक्स टर्म र अर्को वाई टर्म, सेन्टरमा के सेन्टर के रहेछ यसको, एचकोमा के। त्यसरी नै हामीले यसमा कम्पेयर गर्ने हो भने एच र केको भ्यालु हामीले के निकाल्यौँ, माइनस जी र माइनस एफ, भनेपछि यसको सेन्टर के भयो, सेन्टर भनेको माइनस जीकोमा माइनस एफ भयो, र रेडियस भनेको के भयो, रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यसरी हामीले सेन्टर र रेडियस निकाल्यौँ कुनै पनि एउटा सर्कलको, जेनरल इक्वेसन अफ सर्कलको सेन्टर के हुँदो रहेछ, माइनस जीकोमा माइनस एफ, र रेडियस के हुँदो रहेछ, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यसरी हामीले सर्कलको इक्वेसन अफ सर्कल
र जेनरल सर्कलको इक्वेसनको रेडियस र सेन्टर कसरी फाइन्ड गर्ने र कस्तो टाइपको सर्कलको इक्वेसन कस्तो टाइप जस्तै सेन्टर 0.0 छ भने के हुन्छ यदि सर्कलको दुईवटा एन्ड पोइन्टको डायमिटर दिएको छ भने इक्वेसन के हुन्छ र त्यसको सेन्टर एच कमा केको फर्ममा दिएको छ भने त्यसको इक्वेसन के हुन्छ त्यसलाई चाहिँ निकाल्यौँ